नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम शपथ समृद्धिमा। नेपाललाई विविध गीत सङ्गीतमा धनी देशको रूपमा लिइन्छ, किनकि यहाँ बस्ने विभिन्न जात जातिका आफ्नै भाषा, संस्कृति र परम्परागत चाडपर्वसँगै लोकवाद्य, लोकगीत, सङ्गीतमा विविधता रहेको छ। कुनै पनि समाजको प्रभाव वा परिवर्तनमा साहित्य, कला, सङ्गीत, राजनीति तथा धर्मको भूमिका अहम रहन्छ। कला, सङ्गीत कुनै पनि मुलुकको गहना हो। कला र सङ्गीत बिना समाज र देश पूर्ण हुन सक्दैन। प्रत्येक मानिसको हृदयमा कलाप्रति एक प्रेम भावना हुन्छ, किनकि मानव जीवन सङ्गीत वरिपरि नै घुमिरहेको पाइन्छ। जीवन र सङ्गीतको सम्बन्ध नङ र मासु जस्तै हो। नेपालमा थुप्रै जात जाति, धर्म, समुदायमा अनगिन्ती लोकवाद्य, लोकगीत, परम्परा गीत रहेका छन्। तर यसको समृद्धि र विकासका लागि भने यस सम्बन्धी विभिन्न अवसरहरू सृजना गरी विदेश पलायन हुनबाट कलाकारलाई जोगाउनु आजको आवश्यकता रहेको छ। अल्प ज्ञानले कमाएको नाम र चर्चाले देश विकास गर्न सकिँदैन। आज राज्यले अनुत्पादन क्षेत्रमा जति लगानी गरेको छ त्यसको 10% मात्रै सङ्गीतमा लगानी गरिदिएमा त्यसबाट 100 गुणा प्रतिफल सुनिश्चित गर्न सकिन्छ। सङ्गीतको सबैभन्दा ठुलो दर्शन भनेको यसबाट आनन्दित हुनु हो। सङ्गीतले प्रसन्नता ल्याउँछ, आनन्द दिलाउँछ। जब मान्छे हर्षित हुन्छ उसले सबै दुःखका पललाई बिर्सिन्छ, उसले मोक्ष प्राप्त गर्दछ। त्यसैले पनि सङ्गीत अत्यन्त महत्त्वपूर्ण रहेको छ। नेपालका सङ्गीत देशको सामूहिक सम्पदा हो, सामूहिक धरोहर हो। लोक संस्कृति र शास्त्रीय सङ्गीत संस्कृतिबाटै नेपालमा अन्य सङ्गीतको जन्म भएको हो। यी विधाको संरक्षण र प्रवर्धन आजको आवश्यकता हो। वाद्यबन्धमा लागेका सबै जात जातिको आर्थिक अवस्था नाजुक छ। अभाव र हेलाले कतिपय सङ्गीतकर्मीहरू लोप हुने अवस्थामा पुगेका छन्। तसर्थ देशको सांस्कृतिक विकासको जिम्मा पाएका सरकारी निकायहरूले गम्भीरतापूर्वक सोच्नु आवश्यक छ। यसै कुरालाई मनन गर्दै ललितपुर महानगरपालिका वडा नम्बर 16 ले कलाकार समिति नै गठन गरिएको छ, जसले नेपालमा रहेका कलाकार, शास्त्रीय सङ्गीत, लोकगीत, लोकवाद्यको संरक्षण, सम्वर्धन र विकासका लागि निरन्तर कलाकार तथा सङ्गीतकर्मी वडा अध्यक्ष निर्मल रत्न साक्य परेको छ। 3 वर्ष अघि गायक तथा सञ्चारकर्मी सुरोजवीर बज्राचार्यको संयोजकत्वमा स्थापित यस समितिले संस्कृति सम्पदा संरक्षण तथा कला विकास तथा वडाका कलाकारहरूमा उत्साह थप्न विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छन्। शपथ समृद्धिको 22औं भागमा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 16 कलाकार समितिले के कस्ता कार्यहरू गर्दै आइरहेका छन् त भन्ने विषयमा जानकारी दिनेछौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो भागमा ललितपुर महानगरपालिका वडा नम्बर 16 कलाकार समितिका गतिविधि प्रस्तुत गर्दैछौँ। समाज विभिन्न वर्गका मानिसहरूको समागमन हो। कुनै पनि समाजको प्रभाव वा परिवर्तनमा साहित्य, कला, सङ्गीत, राजनीतिक तथा धर्मको भूमिका अहम रहन्छ। प्रत्येक मानिसको हृदयमा कलाप्रति एक प्रेम या आनन्दानुभूतिको भावना विद्यमान रहन्छ। साहित्य, कला, सङ्गीत कुनै पनि मुलुकको गहना हो। नेपाललाई विविध गीत सङ्गीतमा धनी देशको रूपमा लिइन्छ, किनकि यहाँ बस्ने विभिन्न जात जातिका आफ्नै भाषा, संस्कृति र परम्परागत चाडपर्वहरूसँगै लोकवाद, लोकगीत, सङ्गीतमा विविधता रहेको छ। मानव जीवन सङ्गीत वरिपरि नै घुमिरहेको पाइन्छ। जीवन र सङ्गीतको सम्बन्ध नङ र मासु जस्तै हो। सङ्गीत नभएको मानिसको जीवन मरिसकेको फूल जस्तै हुन्छ, जसको बासना हुँदैन। त्यसैले सामाजिक संस्था जस्तै सङ्गीत सामाजिक प्रयोगका निम्ति सधैँ क्रियाशील रहन्छ। त्यसैले ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष निर्मल रत्न साकेको नेतृत्वमा कलाकार समिति गठन गरी साहित्य, कला र सङ्गीत क्षेत्रको विकासका लागि विभिन्न प्रतिष्ठानहरू स्थापना गरेर कामहरूलाई अगाडि बढाइरहेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 कलाकार समितिले के कस्ता कार्यहरू गरिरहेका छन्? संस्कृति सम्पदा, परम्परा संरक्षण तथा कला विकास तथा वडाका कलाकारहरूमा उत्साह होस् भन्दै नेपालको मौलिक पर्वको अवसरमा चाडपर्वको संरक्षण सम्वर्धनका साथै मौलिक पर्वको गाइने विस्तार लोप हुँदै गइरहेको सङ्गीतलाई संरक्षण गर्न होली जस्ता उल्लासमय पर्वमा स्थानीय तथा अन्य कलाकारहरूको सहभागितामा अशोक पार्टी प्यालेसमा होलिया मेला कार्यक्रमको आयोजना गरिएको छ। नेपालमा अनगिन्ती लोकवाद्य, लोकगीत, परम्परागत गीत,
सङ्गीत रहेका छन्। तर यसको समृद्धि र विकासका लागि भने यस सम्बन्धित विभिन्न अवसर सिर्जना गर्न पर्यटन प्रवर्धनमा कला र कलाकारको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सन्देशसहित बन्दीपुर घान्द्रुक जस्ता ऐतिहासिक स्थलहरूको अध्ययन भ्रमण कार्यक्रम सम्पन्न गरिएको छ। कला र कलाको दिनको रूपमा रहेको पवित्र चाडपर्वको दिनको रूपमा रहेको दिन श्री पञ्चमी रहेको छ। सङ्गीतको मूल स्रोतको रूपमा रहेको शास्त्रीय सङ्गीत रहेको छ। यसैको संरक्षण र प्रचारको लागि मङ्गल बजारमा भव्य रूपमा श्री पञ्चमी शास्त्रीय सङ्गीत नख कार्यक्रमको आयोजना गरिएको छ। त्यसै गरी परम्परागत संस्कृति पर्वको भल्को तथा गीत तथा नृत्यमा युवाहरूको जागरण र चाहना होस् भन्ने लक्ष्यसहित परम्परागत र आधुनिक नृत्यहरूको सम्मिश्रण गरी सांस्कृतिक कार्यक्रम यल नगरव्यापी मे व हला प्याख प्रतियोगिता सम्पन्न गरिएको छ। मन्दिरमा साँझ बिहान भजन गाएर होस् वा दैनिक काम सकेर साँझपखको साङ्गीतिक जमघट होस् वा चाडपर्वमा लोकगीत गाएर मनोरञ्जन लिने चलन थियो। यसलाई व्यवसायमूलक, सृजनात्मक, प्रतिस्पर्धात्मक, उत्पादनशील बनाउन सकिएको नसकेको कुरालाई मनन गर्दै सयाज द लाइट अफ म्युजिक अर्थात् कला स्नाकुथी कला पाठशाला स्थापना गरिएको छ। नेपालमा परापूर्वदेखि विभिन्न चाडपर्वका वाद्यवादनमा लागेका सबै जात जातिको आर्थिक अभाव तथा हेलाले कतिपय जाति र सङ्गीत लोप हुने अवस्थामा पुगेका छन्। यसै कुरालाई चिन्तन गर्दै कुशलतापूर्वक तिनलाई गर्ने र तिनको जीवनमा प्रभावकारी परिवर्तन ल्याउन सकिन्छ र देशको सङ्गीतमा पनि नयाँ क्रान्तिको बीजारोपण गर्न सकिन्छ भन्ने लक्ष्यसहित इन्द्रजात्रा उपलक्ष्यमा सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको छ। ललितपुर महानगरपालिका 16 का कलाकार समितिले यसपटक पनि एक महत्त्वकांक्षी योजनाको रूपमा नेपाल भाषा गीत प्रतियोगिता आयोजना गर्दैछ। प्रतियोगितामा सर्वोत्कृष्ट गीत प्रथमलाई 1 लाख नगदसहित ट्रफी र प्रमाणपत्र, उत्कृष्ट गीत द्वितीयलाई 75,000 नगदसहित ट्रफी र प्रमाणपत्र, तृतीयलाई 50,000 नगदसहित ट्रफी र प्रमाणपत्र, सान्त्वनालाई 25,000 नगदसहित प्रमाणपत्र पुरस्कारको व्यवस्था गरिएको छ। यसैगरी सर्वोत्कृष्ट गायन, सर्वोत्कृष्ट सङ्गीतकार र सर्वोत्कृष्ट रचनाकारलाई 25,000 नगदसहित ट्रफी र प्रमाणपत्रको व्यवस्था गरिएको छ। प्रतियोगितामा सहभागी हुन कम्तीमा 4 जना वाद्यवादक सङ्गीतकारहरूको साथमा गीत प्रस्तुत गर्नुपर्ने आयोजकले जानकारी गराएका छन्। फारम भर्दा आफ्नो गीतको सामान्य रेकर्ड, अडियो तथा भिडियो आयोजकलाई पठाउनु पर्नेछ। सोही गीतको आधारमा छनौट गरी आयोजकले अडिसन राउन्डमा बोलाउनेछन्। अडिसन राउन्डमा सफल प्रतियोगी समूह मात्र प्रतियोगितामा सहभागी हुन पाउनेछ। प्रतियोगिताको टाइटल प्रायोजक लिटिल स्टार रहेको छ। दर्शकवृन्द, सङ्गीत मन नपर्ने को होला? जबदेखि मानिसमा चेतनाको विकास भयो, सुख दुःख अभिव्यक्तिको माध्यम सङ्गीत बन्दै आएको छ। मानिसको रहन सहनको विविध पक्षसँग सङ्गीत अन्तर्घुलन भएको पाइन्छ। मन्दिरमा साँझ बिहान भजन गाएर होस् वा दैनिक काम सकेर साँझ पखको साङ्गीतिक जमघट होस् वा चाडपर्वमा लोकगीत गाएर मनोरञ्जन लिने चलन अहिले पनि रहेको छ। यसलाई व्यवसायमूलक, सृजनात्मक, प्रतिस्पर्धात्मक, उत्पादनशील बनाउन सकिएको छैन। त्यसैले सङ्गीतको विकासका लागि परिवार, समाज, समुदाय, सङ्घ संस्था र राज्यले प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनु अत्यन्त आवश्यक रहेको छ, ताकि यसलाई पनि पेसा व्यवसायको रूपमा विकसित गर्न सकियोस्। मान्छेहरूमा यसप्रति आकर्षित होउन्, जीवनको हरेक क्षेत्र विकास होस्, शान्त स्वच्छ होस्, तब न जीवनले सार्थकता पाउँछ। यसै उद्देश्यका साथ ललितपुर महानगरपालिका वडा नम्बर 16 कलाकार समितिले राष्ट्रव्यापी लिटिल स्टार नेपाल भाषा गीत प्रतियोगिताको आयोजना गर्दैछ। नेपाल भाषा सङ्गीत क्षेत्रकै सर्वाधिक राशि रहेको यस प्रतियोगितामा नयाँ तथा पुराना कलाकारहरूको पहिचान, उत्थान र सङ्गीत क्षेत्रको विकासमा एउटा कोसेढुङ्गा हुने विश्वास गरिएको छ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो भागमा ललितपुर महानगरपालिका वडा नम्बर 16 कलाकार समितिको आयोजनामा हुन लागेको राष्ट्रव्यापी नेपाल भाषा गीत प्रतियोगिताका विविध विषयका वडा अध्यक्ष नीलमरत्न साक्य, कलाकार समितिका संयोजक सूरजवीर बज्राचार्य र कार्यक्रमका प्रायोजक लिटिल स्टार श्रेष्ठसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। अब एउटा मनको कुरा पनि भन्नुपर्ने हुन्छ र विगतको कुरा अलिकति राख्नुपर्ने जस्तो पनि देखिन्छ। अब म
सानो बेलादेखि एउटा कलाकार फिल्डमा लागेको मान्छे, अनि त्यसपछि कलाकार सङ्गीतमा विशेष गरेर सङ्गीतमा लागेको भनौँ न। अनि त्यो बेला 40 साल 41 सालतिरको कुरा हो। त्यो बेला हाम्रो पाटन सङ्गीत क्लब गठन भएको थियो यही मङ्गलबजारमा। त्यसमा अब हाम्रो अग्रज गुरु भनौँ अथवा दाईहरू नरसिंहलाल श्रेष्ठ, विनोद सुन्दर श्रेष्ठज्यू लगायत अन्य साथीहरू हामी त्यो बेला टिनेजरमा थियौँ। त्यो बेला हामी एउटा चाहिँ अब त्यहाँ नरसिंहलाल ज्यूहरू चाहिँ म्युजिक क्षेत्रमा लागेर अलि बुजुर्ग नै भइसकेको अवस्था, यङ टाइममा भयो पनि धेरै फिल्ममा नाचघरमा थियो भने विनोद दाई रेडियो नेपालमा प्रतिष्ठित गायक भइसकेको अवस्था। अनि त्यो बेला हाम्रो पाटनमा हाम्रो बाला क्लब इसास भयो, यिनीहरू हाम्रो अग्रज दाईहरू पौरसर दाई, अमरराज दाई, शेखर प्रधान भयो होइन, उहाँहरूको एउटा टिम थियो। उहाँहरूबाट अब त्यो बेला साङ्गीतिक कार्यक्रमहरू हरेक वर्षको एन्यापुनीको टाइममा हुन्थ्यो, अरू बेला पनि हुन्थ्यो। त्यो बेला हामी साङ्गीतिक कार्यक्रममा हुर्किएको र बढेको भन्नु पर्यो। त्यो बेला हाम्रो अनि त्यसपछि हामीले एउटा पाटन सङ्गीत क्लब भनेर हामी युवाहरू नै जुटेर एउटा म्युजिक क्लब गठन गऱ्यौँ। त्यसपछि हामी आफैले पनि प्रोग्राम अर्गनाइज गऱ्यौँ है, प्रोग्राम अर्गनाइज गऱ्यौँ। अनि त्यो बेला हामी लागेको कुरा हो, त्यो बेला लागेको बेलामा खासै कलाकारको लागि गर्ने भन्ने कुरा केही पनि थिएन। एउटा जोस जाँगर चाहिँ यो हाम्रो कल्चर बनाउनको लागि, नेपाल भाषाको लागि कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ अवस्था थियो र कार्यक्रम हुन्थ्यो भने त्यसमा हामी केही नपाए पनि केही नभए पनि खुसी साथ लाग्ने अवस्था थियो भने अब त्यो बेला कम्पिटिसनहरू पनि धेरै हुन्थ्यो र त्यो बेला कम्पिटिसनमा पनि भाग लिने गर्थेँ। अनि हामीले थुप्रै कार्यक्रम हामी भाग लिने मात्र होइन, आफैले अर्गनाइज गरेर पाटन सङ्गीत साँझ भनेर 10औँ पटक हामीले गऱ्यौँ। हरेक वर्ष गरेर 10औँ वर्षसम्म हामीले कन्टिन्युटी दियौँ। त्यो पछि विविध कारणले अब स्थगित नै भयो भनौँ न। त्यस्तै गरी अर्को भनेको यो कार्यक्रमहरू कम्पिटिसन पहिला हुन्थ्यो भने धेरै बेला कासा भनेर हुन्थ्यो, नेपाल भाषाको विभिन्न यो साङ्गीतिक कम्पिटिसन खप्याख यो को कम्पिटिसन हुन्थ्यो भने अहिले त्यो पूर्ण रूपमा विलुप्त चाहिँ भइसकेको अवस्था आयो होइन। र यो कलाकार समिति गठन गर्नुमा हाम्रो मुख्य अभिप्राय भनेको कुनै पनि गभर्मेन्ट निकायले कलाकारलाई हेर्ने अलिकति गहिरिएर स्थानीय तहबाट हेर्ने चाहिँ संस्था चाहिँ छँदै छैन भनौँ न। अब अरूबाट केही कलाकारको लागि गर्ने नाचघर यताउता संस्थाहरू भए तापनि उनीहरूले एउटा लोकल लेभलमा काम गर्ने र लोकल लेभलमा माथि उठाउनको लागि कलाकारको लागि अथवा हाम्रो कल्चरको लागि गर्ने अवस्था चाहिँ न्यून नै रह्यो। त्यसकारण चाहिँ अब म चाहिँ अब स्थानीय निर्वाचनमा अब निर्वाचित भइसकेपछि एउटा जिम्मेवार व्यक्तिको रूपमा जिम्मेवारी महसुस गरेर यो कलाकार समिति गठन गर्नुको आवश्यकता ठानेर, किनभने कलाले हाम्रो इज्जत जोगाएको छ, हाम्रो पहिचान बढाएको छ। कलाकार जहाँ छैन त्यहाँ पहिचान नै गुम्छ भन्ने कुराहरूलाई हामीले थाहा भए तापनि खासै रूपमा केही गरेकै छैन भन्नु त नमिल्ला, तर एउटा साध्यको रूपमा एउटा केही गरेर निरन्तरता दिने कुरामा चाहिँ हाम्रो चाहिँ रहेन। त्यसैले हाम्रो वडा रहन्जेल यसलाई चाहिँ वडाको तर्फबाट एउटा विभिन्न समितिहरू हामीले गठन गऱ्यौँ। त्यसमा कलाकार समिति पनि हुनुपर्छ, जस्तो हाम्रो सांस्कृतिक कमिटी छ, स्वास्थ्य छ, ज्येष्ठ छ, महिला छ, युवा छ होइन। त्यस्तो वातावरण तथा सरसफाइ छ, पर्यटन छ। त्यो सँगसँगै अब नहुने यो कलाकारलाई गर्नुपर्ने र कलाकारलाई गर्ने कुराहरूलाई एउटा हित र उठानको लागि हामीले यो गर्ने उद्देश्यले यो कार्यक्रमहरू हामी यो कलाकार समिति गठन गऱ्यौँ। र त्यो लगतै अब भएको कार्यक्रम भनेको अब तपाईँले यो 3 वर्षको दौरानमा धेरै कार्यक्रमहरू कलाकार समिति मार्फत भएको छ, जुन चाहिँ हामी माझ पनि एउटा सुखदको कुरा रह्यो। त्यो भनेको अहिले हामीले सुरुमा वडा कमिटीको कलाकार समिति मार्फत चाहिँ हामीले वडा लेभलमा डान्स र
गीत कम्पिटिसन गऱ्यौँ, धेरै राम्रो पछि रह्यो। त्यो सँगसँगै हामीले कलाकारलाई अब हामीले बन्न चाहनेहरूलाई नयाँ पिँढीहरूको लागि भनेर कला सेनाकुटीको स्थापना गऱ्यौँ। त्यो पनि एउटा राम्रो पछि रह्यो। अब हामीले अझ पनि यसलाई चाहिँ व्यापकता दिनको लागि यो हाम्रो मुर्झाएको एउटा हाम्रो कल्चरहरू जुन एन्यापुनीमा हाम्रो विभिन्न नाटकहरू हुन्थ्यो, सङ्गीत सम्मेलनहरू हुन्थ्यो होइन, ती कुराहरू लाई पनि फेरि फुलाउनको लागि हामी यो कार्यक्रम फेरि कन्टिन्युटी दिने हिसाबले एउटा अब एन्यापुनीको सन्दर्भमा पारेर हामीले सङ्गीत सम्मेलनका कार्यक्रम गऱ्यौँ। त्यस्तै हाम्रो क्लासिकल कार्यक्रम, क्लासिकल म्युजिकलाई पनि हामीले एउटा हाम्रो प्रेरणाको स्रोत हुनुपर्छ। क्लासिकल म्युजिकको आफ्नै किसिमको महत्त्व छ। त्यसकारणले क्लासिकल हाम्रो नख होइन, शास्त्रीय नख भनेर पनि हामीले त्यसलाई चाहिँ एउटा उत्सवको रूपमा मनायौँ, त्यो कार्यक्रम गऱ्यौँ। त्यस्तै किसिमको हामीले यो अब कलाकारहरूको एउटा एक आपसमा घुलमिल हुने वातावरणको लागि, एक आपसको एउटा सुख दुःख साटासाटको लागि एउटा यो होलीको टाइमको पिरियडमा हामीले होली सेलिब्रेसन प्रोग्रामहरू पनि गऱ्यौँ। अब त्यो सँगसँगै आएर अब यो जुन धेरै कार्यक्रमहरू पन्छाउने र एउटा पछ्याउँदै जाने क्रममा अब हामीले विगतको कार्यक्रमहरूलाई पनि कन्टिन्युटी दिने, पुरानो संस्थाहरूलाई पनि सम्मान दिने कार्यक्रम हामीले गर्न गइरहेका छौँ। र हामीले ललित रत्न भन्ने जुन सम्मान पदवी भनौँ न, हाम्रो कलाकार समितिले एउटा दिने निर्णय गरेको छ। त्यो भनेको हामीले सबभन्दा पहिला हाम्रो शास्त्रीय वरिष्ठ अब गुरु हाम्रो मोहन प्रसाद जोशीज्यूलाई दियौँ। त्यस्तै किसिमको अब हामी सम्मानहरू हामी गर्दै जानेछौँ र नयाँ पिँढीहरूलाई पनि हामी गर्दै जानेछौँ। उहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने कुराहरू, वातावरण गर्नेहरू त्यो हामी गर्दैछौँ भने हामी अब एउटा चाहिँ स या ज भन्ने कार्यक्रम पनि गर्न गइरहेका छौँ। त्यो स या ज भनेको जुन आवाजको प्रकाश छ, त्यसलाई चाहिँ हामी चाहिँ अब फैलाउने हिसाबले नयाँ र पुराना पिँढी र नयाँ र पुरानो हाम्रो मौलिक गीत सङ्गीतहरूलाई प्रस्तुत गर्ने कुराहरू अहिले हामी टिभी मार्फत गर्न गइरहेका छौँ। अब यस्तै किसिमको कार्यक्रम गर्दै पनि अब एउटा हामीले अहिले आएर यो नेपाल भाषा क्षेत्रमा एउटा चाहिँ अब पहिला हुन्थ्यो सोनिग व्यापी थेने बोल्ला कासाहरू नेपाल भाषाको क्षेत्रमा हुन्थ्यो, साहित्य कम्पिटिसन हुन्थ्यो भने त्यो सबै अहिले चाहिँ टोटल्ली निल जस्तो भइसकेको छ भने अब यसलाई पनि अब हामीले केही भएन नेपाल भाषा क्षेत्रमा, यसलाई अब केही गर्नु पर्यो भन्ने कुरामा हामीले चाहिँ अलिकति ध्यान केन्द्रित गरेका छौँ। त्यो भनेको अब यो हामीले यो लिटल स्टार एउटा कम्पनीसँग चाहिँ हामीले सहकारी गरेर उहाँको सहयोगबाट अब हामी लिटल स्टार नेपाल भाषा गीत कम्पिटिसन अब हामी यही असोजको 11 गते यही भण्डारखाल यो मूलचोक भयो, यहीँभित्र भण्डारखाल बगैँचा छ, यहीँभित्र हामी बृहत रूपमा गर्दैछौँ। र त्यसको पनि एउटा गरिमा अझ बढोस् भन्ने हिसाबले हामीले चाहेको यसमा चाहिँ कम्पिटिसनमा यो हामीले जुनसुकै क्षेत्रले पनि नबाड्ने होइन, एउटा एजले पनि नबाड्ने, एउटा खुल्ला रूपमा जसकैले भाग लिन पाउने एउटा भाषाको हिसाबले एउटा ल्याङ्ग्वेज चाहिँ नेपाल भाषा हुनु पर्यो र त्यसमा भाग लिने कलाकारहरू जुनसुकै भए पनि हुन्छ, जुन क्षेत्रमा जहाँ बसेको मान्छे पनि भयो होइन। त्यो अनुसारले चाहिँ बृहत रूपमा गर्नु खोजिरहेछौँ। यो एउटा हामीले नेपाल भाषा क्षेत्रमा अबको हाम्रो उडाइ अथवा चाहिँ हामी उड्ने भनेको एउटा राम्रो उचाइमा हामी उडाइ गर्न चाहन्छौँ, उडान भर्न चाहन्छौँ। त्यो भनेको नेपाल भाषा क्षेत्रमा एउटा उडार्ने होस् न होइन, काम गर्ने मात्र होइन, काम गरेर टुङ्ग्याउने मात्र होइन, गरेपछि यसलाई निरन्तरता दिनेदेखि लिएर यसलाई चाहिँ अब उचाइमा पुर्याउने कुराहरू पनि होस्, जसले चाहिँ एउटा कलाकारको स्वाभिमानमा एउटा चाहिँ गर्वको अवसर उहाँहरूले गर्न सकोस् न, यो अवार्डको भ्यालु चाहिँ एकदम नेसनल लेभलमा होस् भन्ने किसिमबाट हामीले यसलाई चाहिँ सोचेका छौँ। त्यो अनुसार चाहिँ अब हाम्रो तयारी चाहिँ त्यही किसिमको भइरहेछ होइन।
तपाईँहरू अब सबैले पनि यसको सहयोगको अपेक्षा हामीले गरिरहेछौँ होइन। किनभने सहयोग बिना त हामी एक्लैले त केही गर्न सकिँदैन। त्यसकारण यसमा सञ्चार माध्यमदेखि लिएर यसमा विभिन्न हाम्रो कलाकारका दिग्गजहरू, कलाकार क्षेत्रमा लागेका दिग्गजहरूको तर्फबाट हामीले यसलाई सफलताको लागि अब हामी आफैले पनि होइन कि तपाईँहरूको तर्फबाट पनि यसको कामना सहितको एउटा सहभागितामूलक एउटा सहयोगको आशा हामी गरिरहेका छौँ भन्नु पर्यो। अब यसमा अवसर भन्नाले यो एउटा स्थापना हुनु नै एउटा अवसरको डबली हो भन्छु म। यहाँ जसकैले पनि अवसर पाउन सकिन्छ। अवसर दिनको लागि यो डबली तयार गरिएको छ। यसले विविध कार्यक्रमहरू कलाकारको लागि गर्छ। हाम्रो कलाकारको लागि, हाम्रो मौलिक पहिचानको लागि, हाम्रो मौलिक संस्कृति, हाम्रो कला कौशलताको लागि यो एउटा बचाउनको लागि भनौँ न, यसलाई चाहिँ प्रिजर्भ गर्नुको लागि मात्र होइन, यसलाई चाहिँ आफ्नो देश र विदेशमा पनि नेपाल भाषा नेवारहरूको कार्यक्रम यस्तो हुन्छ भन्ने कुराहरू हामीले देखाउन खोजिरहेछौँ। त्यो भनेको एउटा प्लेटफर्मको हिसाबले हुन्छ। अनि त्यसबाट आउने रिजल्ट भनेको तपाईँको पछि आउने कुरा फाइदाको कुरामा हुन सक्ला। र तपाईँको यो व्यवस्थापनको पक्षमा अब महानगरपालिका आफैले पनि अब विभिन्न शीर्षकमा बजेटहरूको विनियोजित गर्छ। त्यो सँगसँगै हामीले यो कलाकार समितिलाई पनि बजेट विनियोजित गरेको छ। हरेक कार्यक्रमलाई हामीले यो बजेट विनियोजित गरेको छ भन्दाखेरि अब हामीले आगामी वर्षमा अब के गर्ने भन्ने कुराहरू यो वर्षमा तय गर्छौँ र आगामी वर्षको लागि यो वर्ष तय गरेको कुराहरू कार्यान्वयनको लागि आवश्यक बजेटहरू हामीले अर्को वर्षको लागि यति बजेट चाहिन्छ भनेर हामी राख्छौँ। भनेपछि बजेटको त्यति प्रब्लम नहोला। र यो जुन डबली छ अवसरको कुराहरू तपाईँले ल्याउनु भयो, त्यो अवसर चाहिँ सबैको लागि हो। यो एउटा प्लेटफर्म, एउटा डबली हामीले जुन बनाइदिएका छौँ, यो एउटा डबली सबैको लागि हो, सधैँको लागि हो भन्छु म। यसको सफलता र असफलता भनेको कुरा अब पछि नै हुन्छ। तर हाम्रो प्रयास चाहिँ यो सफल होस् भन्ने हाम्रो प्रयास चाहिँ रहनेछ। त्यसमा हामीले अब फर्स्ट फेज, सेकेन्ड फेज र थर्ड फेजको एउटा कामहरू छ होइन। त्यो फेज वाइज भइरहेछ। अहिले भनेको हाम्रो यो प्रोग्रामको अब एउटा मोडल चाहिँ बनिसकेको छ। यो अनुसार चाहिँ हामीले काम गर्दैछौँ। अहिलेको फर्स्ट फेजमा हामी चाहिँ यो प्रचार प्रसारको माध्यमलाई समेटेछौँ र जति प्रचार प्रसार भयो त्यो अनुसारको सहभागितामा पनि वृद्धि हुने देखिन्छ होइन। अब प्रचार प्रसार भएन भने, सहभागिता नै न्यून भयो भने ठुलो रूपमा गर्न खोजेको कुरा पनि एउटा खुम्चिएको जस्तो हुन्छ। त्यस्तो नहोस् भन्नको लागि हामीले यो राष्ट्रिय लेभलको कार्यक्रम जस्तै यसको प्रचार प्रसारमा ध्यान दिनुपर्ने देखिन्छ। त्यो अनुसार हामीले गरिरहेछौँ। र अर्को भनेको यसको चाहिँ अब गहनता, एउटा वेट भएको कार्यक्रम हुनु पर्यो होइन। यसको भ्यालु चाहिँ भएको हुनु पर्यो भन्ने कुराहरू छ। त्यसको लागि हामीले यसमा यो अवार्डको भ्यालु कतिसम्म लगाउने, मैले अघि भने जस्तै यो नेसनल लेभलको जस्तो कार्यक्रम भएको कारणले यसको एमाउन्टको हिसाबले पनि यसको वेट चाहिँ बढ्नुपर्छ होइन। यसमा दिने मेडल अथवा चाहिँ ट्रफी त्यो किसिमको वेट हुनु पर्यो, क्यास प्राइज हुनु पर्यो र त्यो जित्ने कलाकारलाई दिने सम्मान जुनहरू हुन्छ त्यो चाहिँ अरूभन्दा चाहिँ धेरै पृथक रूपमा हुनुपर्छ भन्ने कुराहरू हामी खोजिरहेछौँ। त्यो कुरालाई हामीलाई यहाँ जोड्नु खोजिरहेछौँ। भने अर्को भनेको कम्पिटिसनको दिनमा छ। कम्पिटिसनको दिनमा अब हामी टप 10 हामी छान्छौँ। सुरुमा जति पनि सहभागी हुन्छ त्यसमध्ये पनि हामी टप 10 को हामी परिकल्पना गर्छौँ। त्यो भनेको 101 हुन्छ होला मेरो विचारमा होइन। उसले उत्कृष्ट टप 10मा को जित्छ भन्ने नै हुँदैन। एउटा अनुमानको कुरामा धेरै अर्कलबाजी हुन सक्ला होइन। त्यस्तो किसिमको कम्पिटिसन होस् न होइन। सबै त्यही किसिमको लेभलमा भएको कलाकारहरूले फाइनलमा पुगोस् न होइन। त्यो हिसाबको हाम्रो छनौट प्रक्रियामा पनि अब त्यही किसिमको जजमेन्टहरू हुनुपर्छ। र यहाँको फाइनल डेमा अब हाम्रो
यहाँ हाम्रो यो भण्डारखाल बगैँचा यो पाटन म्युजियमभित्र छ, योलाई पनि हामीले रोजेको पनि हाम्रो ठाउँ यो यस्तो मौलिक हाम्रो पाटन दरबार क्षेत्रभित्र कला नगरभित्र हामी कलाकारको कार्यक्रम गरिरहेको छौँ भने यहाँ हामीले हाम्रो मौलिक नेवारी भोज पनि हामी गरिरहेछौँ र त्यो कार्यक्रममा हाम्रो ओपनिङ सेरेमनी र क्लोजिङ सेरेमनी हुन्छ। क्लोजिङ सेरेमनीमा अब ओपनिङ सेरेमनीमा कम्पिटिसन हुन्छ भने क्लोजिङ सेरेमनीमा हाम्रो यो अवार्ड डिस्ट्रिब्युसन सेरेमनी प्लस अनि इन्टरटेनमेन्ट कार्यक्रम गेस्ट कलाकारहरू पनि हुन्छ र नेवारी भोज प्लस चाहिँ यो बार हैन ओपन बार हुन्छ, पे बार हो, त्यो हामी गर्छौँ। एउटा राम्रो वातावरणमा सबैको सहभागितामूलक र सबैलाई राम्रो यो कार्यक्रम हामीले किन गऱ्यौँ, कसो गऱ्यौँ र कसरी गऱ्यौँ भन्ने पनि देखाउन चाहिरहेछौँ। त्यो कारणले हामी महानगरपालिकाभित्रका मेयर उपमेयरज्यू लगायत अब हाम्रो प्रदेशका मन्त्रीज्यूहरू हैन सांसदज्यूहरू भयो, अब लोकलका अब सम्पूर्ण सदस्य यो संस्थागत सदस्यहरूलाई पनि हामी इन्भाइट गरिरहेछौँ, एउटा अनुरोध गरिरहेछौँ, बोलाउँछौँ हामी, हाम्रो कल्चर देखाउँछौँ, गीत देखाउँछौँ, कल्चर भोज पनि हामी गर्छौँ। त्यो पार्टमा पनि हामी अलि सजग नै छौँ, त्यो पार्ट पनि राम्रो होस्, राम्रो गर्नुपर्छ भन्ने हाम्रो लागिरहेछ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब यो मेन चाहिँ हामीले यो महानगरपालिका वडाले गरेको कार्यक्रम भए तापनि यो सम्पूर्ण नेवारहरूको कार्यक्रम हो म भन्छु। यो हामी सबै कलाकारहरूको कार्यक्रम हो हैन। हामी त एउटा माध्यम मात्र हो, एउटा वातावरण अब एउटा स्थिर भइसकेको अवस्थालाई अलिकति ऊर्जा दिनको खोजिरहेछौँ हामीले। त्यो भनेको हाम्रो वडाको कलाकार समितिले ऊर्जा दिन खोजिरहेछ, बचाउन खोजिरहेछ, यसलाई जीवन्तता दिन खोजिरहेछ। कलाकारको लागि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर हेरिरहेको अवस्थामा तपाईहरूको साथ र सहयोग र सुझाव बिना चाहिँ यो सम्भव छैन हैन। त्यसकारण चाहिँ यहाँहरूको सबैको कलाकारको साथ सहयोग आवश्यक छ र यसमा सपोर्टिङ रोलमा बसेर काम गर्नेहरू जति पनि छ, जतिले पनि गर्नुपर्ने कुराहरू भनेको मैले हरेक समुदायहरूलाई भनिरहेछौँ, हामी नेवार भनिरहेछौँ, तर नेवारलाई केही गर्नुपर्छ भनिरहेछौँ भने यो कुरालाई पनि यो कार्यक्रमलाई पनि अलिकति तपाईँहरूले हेरेर अब मद्दत गर्नुहोस् हैन, सहयोग गर्नुहोस्, साथ दिनुहोस् हैन। अब हाम्रो यसमा चाहिँ अलिकति हामीले टिकटको व्यवस्थापन पनि गरिरहेछौँ, टिकट किनिदिनु होला, अलिकति आफ्नो व्यवसाय प्रवर्धनको लागि पनि एउटा स्पोन्सरको व्यवस्था गरिरहेछ। हामीले लिने मात्र होइन, दिने काम पनि गर्छौँ र यो व्यवसाय क्षेत्रमा उहाँहरूलाई पनि एउटा यसमा केही रूपमा तपाईँहरूले सपोर्ट गर्नु होला र केही रूपमा तपाईँहरूको पनि प्रमोसन हामी पक्कै पनि गर्नेछौँ, साथ दिनु होला, सहयोग गर्नु होला भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। नेपाल भाषाको गीत सङ्गीतको सन्दर्भ जोड्ने हो भने यदि नेपालको साङ्गीतिक विकास अथवा आजको वर्तमान अवस्था र यो अवस्थाको लागि योगदान गर्ने व्यक्तिहरू, समुदाय अथवा भाषाको कुरा गर्ने हो भने नेवार समुदायको योगदानलाई हामी बिर्सन सक्दैनौँ। रेडियो नेपालको स्थापनाको कुरा गरौँ अथवा त्योभन्दा अगाडिको कुरा गरौँ अथवा रेडियो नेपाल बाहेक पनि जति पनि मञ्चमा हुने कार्यक्रमहरू मार्फत कलाकारहरूको विकास विस्तार, कला क्षेत्रमा व्यापकताको सन्दर्भ जोडौँ, ती सबै काममा नेवार समुदाय अथवा नेपाल भाषाको माध्यमबाट हुने सांस्कृतिक र साङ्गीतिक गतिविधिहरू निकै महत्त्वपूर्ण छ र त्यो भनेको एउटा पर्व केन्द्रित पनि हुने गरेको छ। अब यो समयमा यन्यापुनी अर्थात् इन्द्र जात्राको अवसरमा यो किसिमले हामी कार्यक्रम गर्दैछौँ र यो कार्यक्रम यही समयमा हामीले किन गर्नु पर्यो भन्दाखेरि यसको कारण पनि विगतसँग जोडिन्छ। विगतमा यो समयमा इन्द्र जात्राको अवसर अनि यो अवसरमा एउटा माहौल सङ्गीतमय बन्ने गर्दछ, एउटा माहौल सांस्कृतिक कार्यक्रमहरूको बन्ने गर्दछ, टोल टोलमा त्यो किसिमको कार्यक्रमहरू हुने, कलाकारहरूको व्यस्तता बढ्ने, त्यो अवस्थाहरू अहिले अब छैन। त्यो एकदमै महत्त्वपूर्ण परम्परा हो जुन स्टेजमा मञ्चमा कलाकारहरूको प्रस्तुति अनि उक्त प्रस्तुतिसँगै वाद्यवादकहरूको साथमा गीत प्रस्तुत गर्ने त्यो वातावरण बिलाउनु भनेको, त्यो वातावरण लोप हुनु भनेको नेपालको लागि निकै ठुलो घाटा नै हो र यो अवस्था हुनु हुँदैन भनेर हामीले यो साङ्गीतिक जुन परम्परा छ यो साङ्गीतिक परम्परा पनि निरन्तर होस्, साथै एउटा प्रतिस्पर्धा मार्फत
प्रतिभा पनि बाहिर हामी ल्याउन सकौँ त्यो किसिमको सोच राखिकन त्यही उद्देश्यका साथमा हामीले लिटिल स्टार नेपाल भाषा मेकासा अर्थात् गीत प्रतियोगिता आयोजना गऱ्यौँ। लिटिल स्टार भनेपछि प्रायोजक जसले टाइटल प्रायोजन गर्नुभएको छ, लिटिल स्टार रेकर्ड्स मार्फत यो टाइटल प्रायोजन भएको छ। अब लिटिल स्टार रेकर्ड्स नेपाल भाषा यो गीत प्रतियोगिताको आयोजना आश्विन 11 गते हुँदैछ र आश्विन 11 गतेलाई अब 2-3 चरणमा त्यहाँ परीक्षा जस्तो पनि एउटा प्रक्रियाहरू छ गीत छनौटको लागि। आश्विन 11 गते यो एकदमै सुन्दर स्थानमा अहिले हामी छौँ र यो स्थान भनेको भण्डारखाल बगैँचा अथवा भन्दा केवको नामले परिचित छ। पाटन दरबार क्षेत्रभित्रको निकै सुन्दर यो स्थान, यही स्थानमा उक्त कार्यक्रम हुँदैछ। 1 बजे कार्यक्रमको आरम्भ हुन्छ र 1 बजेबाट हामीले साँझ 6 बजेतिर नेवा भोजको पनि व्यवस्था गऱ्यौँ। त्यो एउटा माहौल जुन इन्द्र जात्राको अवधि बन्छ त्यो अवधिमा विगतको साङ्गीतिक परम्परा सङ्गीत समेत अनुभूति गर्दै नेवार भोजबाटै कार्यक्रम सधैँ स्मरण हुने गरी सम्पन्न होस्, त्यही उद्देश्यका साथमा हामी निकै मेहनत यो समय गर्दैछौँ। सहभागितामा स्वाभाविक रूपमा एउटा गुणात्मक सहभागिता रहन्छ, किनभने अहिले अब प्राविधिक रूपमा विकास भएपछि त्यहाँ ट्र्याकमा गीत गाउने एउटा चलन सुरु भयो र ट्र्याकमा गीत गाउने चलन सुरु भएपछि गायककारहरूलाई सहज भएको छ। तर त्यहाँ वाद्यवादक सङ्गीतकारहरूको उपस्थिति कहाँ छ भन्दाखेरि प्राविधिक रूपमा उहाँहरूको उपस्थिति हराएको अवस्थाहरू पनि छ। सङ्गीतकार कहाँ छ, सङ्गीतकारसँगै बस्नुपर्ने अवस्था रहेन अथवा रचनाकारसँगै बस्नुपर्ने अवस्थाहरू रहेन। अब एकजना गायक इमान्दार भएर उहाँहरूको नाम उल्लेख गरिदिने हो भने त्यहाँ उहाँहरूको नाम आयो, नत्र त उहाँहरूको नामै उल्लेख नहुने अवस्थाहरू पनि आयो। अब वाद्यवादक सङ्गीतकारहरूसँगै सङ्गीतकार रचनाकार सबैको लागि एउटा माहौल निर्माण गर्ने यो समयको यो कार्यक्रमको उद्देश्य भयो। र अब विगतमा जसरी हामीले विभिन्न कार्यक्रमहरू आयोजना गऱ्यौँ त्योभन्दा अलिकति फरक किसिमले यो प्रतिस्पर्धाको आयोजना हुँदैछ। यो प्रतिस्पर्धाको बारेमा अरू थप कुराहरू गर्नुपर्दाखेरि 11 गतेको लागि हामीले लक्ष्य राख्यौँ र सम्भवतः अहिलेको योजनाअनुसार 3 गते हाम्रो अडिसन भनेर एउटा चरण अर्को छनौटको लागि हुन्छ। त्योभन्दा अगाडि यो भाद्र मसान्तसम्ममा गीतको लागि गीत भनेको रेकर्डसहित, रेकर्ड भनेको एकदम व्यापक स्टुडियोमा रेकर्ड भएको चाहिँदैन, मोबाइल रेकर्डिङ मात्र भए पुग्छ। मोबाइल रेकर्डिङ अडियो अथवा भिडियोको साथमा हामीले यो भाद्र मसान्तसम्ममा आफ्नो फर्म पनि बुझाउनु पऱ्यो गीतको विवरणसहित र त्योसँगै त्यो रेकर्ड पनि दिनु पऱ्यो। र त्यो रेकर्ड दिइसकेपछि हामीले एउटा प्रक्रिया मार्फत ककर्सलाई त्यो गुणात्मक रूपमा मैले जसरी उल्लेख गरेँ उहाँहरूको त्यो गीतको गुणस्तर हेरेर हामी अडिसनमा बोलाउँछौँ र त्यसपछि अडिसन मार्फत हामीले गीत सुनिसकेपछि अन्तिम चरणमा जसको सहभागिता रहने सम्भावना निर्णायकहरूबाट एउटा निर्णयको रूपमा आउँछ। त्यसपछि उहाँहरूले दिएको निर्णयअनुसार मुख्य कार्यक्रममा त्यसरी कलाकारहरूलाई निमन्त्रणा गर्ने हुन्छ। र अहिले अब सोधपुछ व्यापक रूपमा छ अनि अब एउटा वाद्यवादकहरूको समूह पनि आवश्यक छ। एकदमै सहज पनि भएन, केही मेहनत त्यहाँ पनि आवश्यक भयो। एउटा गीत नयाँ चाहियो, एउटा रचना नयाँ चाहियो, त्यसपछि वाद्यवादकहरूको साथमा बसेर अभ्यास गर्नु पऱ्यो र त्यही अभ्यासको रेकर्ड हामीलाई पठाउनु पऱ्यो। त्यो रेकर्ड पश्चात अब अडिसनको लागि पनि उहाँहरू वाद्यवादक सङ्गीतकारहरूकै साथमा बसेर गीत प्रस्तुत गर्नु पऱ्यो। त्यो प्रक्रियाहरूको कारणले गर्दा अरू प्रक्रियाहरूभन्दा अलिकति मेहनत गर्नुपर्ने अवस्थाहरू छ, त्यो मेहनत आवश्यक छ। अहिले अब चर्चाले व्यापकता पाएको छ, सोधपुछले व्यापकता पाएको छ। अब हाम्रो अपेक्षा भनेको हामीले भदौको अन्तिम दिनसम्म नाम दर्ता गर्न सकिन्छ भने यो भदौको अन्तिम हप्तातिर दर्ताको कामहरू बढ्छ होला भन्ने लाग्यो, किनभने गीत निर्माणसँगै अरू प्रक्रियाहरू जसरी मेहनतको कुराहरू मैले उल्लेख गरेँ त्यो कारण पनि हो। गीत नयाँ चाहिन्छ, यो समयमा एउटा नयाँ गीत सृजना हुन्छ र एकजना नयाँ गायक अथवा एकजना प्रचलित हामीले चिनेको गायक पनि हुनसक्छ, एकजना नयाँ रचनाकार हुनसक्छ, एकजना पुरानो रचनाकार पनि हुनसक्छ, एकजना नयाँ सङ्गीतकार हुनसक्छ अथवा सङ्गीत निर्देशक हुनसक्छ अथवा पुरानै सङ्गीत निर्देशक पनि हुनसक्छ। प्रतिस्पर्धामा सहभागिताको लागि सबैले सहभागिता जनाउन सक्ने भयो, तर त्यहाँ एउटा समूहको कुरा आयो र त्यो एकदमै नयाँ सृजना हुनुपर्छ। यो कुराहरू हाम्रो नियममा उल्लेख छ। सहभागिता र निर्णायक मण्डल फरक फरक कुरा हो हैन। सहभागितासँगै अब निर्णायक मण्डलमा रहने व्यक्तिहरू, निर्णय गर्ने क्षमता भएको व्यक्तिहरू हामी छनौट गर्छौँ र निर्णायक मण्डलको बारेमा अहिलेसम्म हामीलाई पनि थाहा छैन र त्यो भनेको अन्तिम चरणमा हुने कामहरू हो। जसरी अडिसनको लागि हुन्छ, अडिसनको केही समय अगाडि अथवा केही दिन अगाडि मात्रै यो विषयमा चर्चा हामी गर्छौँ, किनभने
हामीले यति मेहनत गरेर काम गरिरहँदाखेरि हामी सबै इमान्दार पनि भइदिनुपर्छ, आयोजक पनि इमान्दार भइदिनुपर्छ, सबै व्यक्तिहरू इमान्दार भइदिनुपर्छ। एकजना व्यक्तिको सहभागिताको सन्दर्भ जोड्ने हो भने उहाँको कति मेहनत हुन्छ यो एउटा गीत सहभागिताको लागि, र उहाँको त्यो मेहनतलाई हामी सबैले सम्मान गर्नुपर्छ। र निर्णायकहरू अब हामीले अहिलेसम्म निर्क्युल गरेका छैनौँ। अब निर्णायकहरूमा हामीले एउटै मात्र सोच के राख्यौँ, साङ्गीतिक क्षेत्र अथवा रचनाको क्षेत्रमा अथवा गायनको क्षेत्रमा विज्ञ व्यक्तिहरू त हुन्छ नै, तर त्यो बाहेक पनि हामीले के अलिकति खुला कसरी पनि सोच्यौँ भने यदि भक्तपुरमा फरक छ नेपाल भाषा, भक्तपुरको नेपाल भाषाबाट कुनै गीत हामीले दर्ता गर्नको लागि कोही साथीहरूले दर्ता प्रक्रिया अगाडि बढाउनु भयो भने के गर्नु पर्ला, अथवा दोलखाबाटै कुनै दोलखाली नेपाल भाषाको गीतहरू आयो भने के गर्नु पर्ला भन्दाखेरि हामी बिच भएको छलफल अनुसार यो त सुन्दरता हो नेपाल भाषाको। त्यही कारण भाषिक रूपमा जुन स्थानको भाषा अथवा अब ललितपुरको काठमाडौँको भाषा पनि फरक छ, तर एउटा हाम्रो स्ट्यान्डर्ड यो भाषा हामी सञ्चार माध्यममा बोल्छौँ अथवा गीत गाउँदाखेरि यो भाषामा गीत हुन्छ भन्ने एउटा चलन त बन्यो। तर अहिले हामीले अलिकति व्यापक रूपमा त्यसमा पनि सोच राख्यौँ। विभिन्न क्षेत्रको आफ्नै क्षेत्रगत जुन पहिचान छ भाषा, भक्तपुरले आफ्नै शैलीको भाषाबाट गाउन सक्नुहुन्छ, दोलखाका साथीहरूले आफ्नै शैलीको भाषाबाट गर्न सक्नुहुन्छ, अथवा अरू स्थानहरूमा पनि त्यही किसिमको आफ्नै नेपाल भाषाको पहिचान छ, त्यो उहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। अब त्यो प्रस्तुतिसँगै फेरि अर्को विज्ञ व्यक्तिको आवश्यकता पनि पर्छ। अब अर्को विज्ञ व्यक्तिको आवश्यकता पर्दाखेरि भाषाविदहरूको आवश्यकता पर्न सक्छ, अथवा दोलखाली भाषामा जसरी गीत रचना गरिएको छ, सङ्गीत सबैले बुझ्ने भाषा हो भनिरहँदाखेरि पनि रचनालाई बुझ्न, भावलाई रचनासँग भए नभएको बुझ्नको लागि त त्यहाँ फेरि अरू विज्ञहरूको आवश्यकता पर्दछ, त्यहाँ अरू विज्ञहरू पनि थप हुन्छ। शङ्का हुनु हुँदैन। मैले भने हामी पनि इमान्दार हुनुपर्छ र हामी एकदमै इमान्दार हुनुपर्छ। हाम्रो काम भनेको नेपाल भाषाको साङ्गीतिक क्षेत्रमा अथवा नेपालकै साङ्गीतिक क्षेत्रमा भाषिक कुराहरू त आफ्नो ठाउँमा छँदैछ, त्यो एउटा समुदायको सम्पत्ति होला, तर जब एउटा गीतको रूपमा आउँछ, राजमती भनेको संसारकै सम्पत्ति हो। त्यही कारण राजमती जसरी संसारकै सम्पत्ति हो र नेपालले आफ्नो पहिलो राष्ट्रिय गानको रूपमा चिनाउनको लागि गौरवका साथमा उल्लेख गर्दछ भने त्यस्तै किसिमको गीतहरूको सृजना यहाँबाट पनि हुन्छ। र त्यो गीत छनौटको लागि हामी सबै इमान्दार भइदिनुपर्छ। निर्णायकहरूमा हाम्रो आग्रह त्यही नै हुन्छ, एकजना व्यक्ति जो एकदमै गुणको अर्थमा जो सर्वोत्कृष्ट हुनुपर्ने हो उहाँ नै छान्ने हो। यहाँ कसैको पनि कुनै पनि किसिमको प्रभावहरू रहनु हुँदैन। एक व्यक्तिलाई हामीले राम्रोसँग छान्न सक्यौँ भने त्यसपछि यो कामलाई सदर गर्ने कार्य नै त्यहीँबाट हुन्छ। नत्र यो काम एकचोटि मात्रै त्यस्तो किसिमको शङ्का उत्पन्न भयो अथवा हामीले प्रश्न गर्न सकेनौँ अथवा निर्णयलाई हामीले लौ यही हो निर्णय भनेर अगाडि राख्न सकेनौँ भने यसपछि अरू काम त नगरे पनि हुने अवस्थाहरू आउँछ। हामी कार्यक्रम त आयोजना गर्दैछौँ, तर अब नेपाल भाषाको कार्यक्रम यति राम्रोसँग अथवा सबैलाई नै यो कार्यक्रम त भएको हो भन्ने अनुभूति हुने गरी कार्यक्रम गरौँ भनेर हामी अग्रसर छौँ। र यो अग्रसर हुनको लागि समाजको साथ त निकै आवश्यक छ, समुदायको साथ निकै आवश्यक छ, सरकारको साथ निकै आवश्यक छ। स्थानीय तह आफै आयोजक भयो, ललितपुर महानगरपालिका 16 वटा कलाकार समितिको रूपमा आयोजना हुँदैछ भने अब ललितपुर महानगरपालिकाको साथ त्यसमा व्यापक रूपमा रहनुपर्ने हुन्छ, सरकारको साथ। मैले यो कुराहरू उल्लेख गरिरहँदाखेरि एउटा कार्यक्रम आयोजनाको लागि जति आर्थिक रूपमा व्यवस्थापनको लागि आवश्यक पर्दछ त्यो व्यवस्थापनमा हामीले जसरी लिटल स्टार रेकर्ड्सको हामीले साथ पायौँ, त्यसरी नै पाटन म्युजियमको हामीले साथ पायौँ। कार्यक्रम आयोजना पाटन म्युजियममा हुँदैछ र यति महत्त्वपूर्ण स्थानमा कार्यक्रम आयोजना गर्नको लागि पाटन म्युजियमले हामीलाई सघाएको छ। त्यसरी नै एउटा प्रायोजकको रूपमा सबै तर्फबाट साथ प्राप्त होस् भन्ने एउटा आग्रह यही माध्यमबाट गर्न चाहन्छु। र त्यो बाहेक पनि अब टिकटको हाम्रो व्यवस्था छ, 3000, 5000 र 1000। 3000, 5000 को टिकटको सन्दर्भ जोड्ने हो भने पनि यो टिकट पनि हामीले सहयोगार्थ नै बिक्री गर्ने भन्ने कुराहरू हाम्रो छ। त्यही कारण यो विषयमा चर्चा भइरहँदाखेरि टिकट तपाईँको अगाडि आइपुग्छ भने कृपया एकदमै उत्साहका साथमा टिकट किनेर हामीलाई साथ दिइदिनु होला, किनभने यो निरन्तरताको कुरा पनि छ। यो एकचोटि आयोजनाको मात्रै कुरा होइन, इन्द्र जात्राको अवसरमा नियमित कार्यक्रम हुँदैछ र त्यसैमा यो वर्ष अलिकति फरक कार्यक्रम हुँदैछ र यो वर्षको उत्साहले आउने वर्षमा अझ राम्रो कार्यक्रम त भइहाल्छ। सहभागिताको दृष्टिकोणले पनि गायक, रचनाकार अथवा सङ्गीत निर्देशक अथवा वाद्यवादक सङ्गीतकारहरू जति पनि हुनुहुन्छ सबैमा एउटा उत्साह यो कार्यक्रम मार्फत उब्जियोस् भन्ने चाहना भएको कारणले गर्दा तपाईँहरू पनि सबैजनामा त्यही उत्साह साथमा सहभागिताको लागि पनि अथवा कार्यक्रममा भाग लिनको लागि पनि प्रतिस्पर्धीको रूपमा सहभागिताको लागि पनि यहाँहरूको उत्साहजनक त्यो सहभागिताको लागि पनि यही माध्यमबाट आग्रह गर्दछु। सबैको साथ
र सबैको सहयोगमा यो कार्यक्रम पनि सबैको कार्यक्रम बनोस्, यो कार्यक्रमले उत्साह पनि सबैलाई नै दियोस्, त्यही हाम्रो मेहनत छ र त्यो मेहनतमा तपाईँहरूको साथ पनि रहोस्। हजुर, यो पहिलो पटक भन्दा पनि यो लिटल स्टार रेकर्ड्स नेपाल भाषा धेरै बल्ला कासा भनेर हाम्रो 2055 सालमा पनि भएको थियो, यही नै ठाउँमा भएको थियो। त्यो बेला पनि हाम्रो निर्मल रत्न साकेजी उहाँहरूले नै आयोजना गर्नुभएको थियो अनि म प्रायोजनमै थिएँ। अनि अब यस्तो भयो, समयको त्यो गति चालै नपाउँदै गरिकन 25 वर्ष बितिसकेको छ। अनि अस्ति एउटा भेटमा हुँदाखेरि निर्मलले अब यो 16 ललितपुर महानगरपालिका अन्तर्गत 16 वडामा कलाकार समितिको नि गठन गर्नुभएको छ उहाँले। अनि यो कलाकार समिति अलिकति स्ट्रङै छ, अरू भन्दा पनि उहाँहरू एकदमै एक्टिभ हुनुहुन्छ यो कला क्षेत्रमा, पर्फर्मिङ आर्ट सम्बन्धी हरेक वर्कसपहरू कार्यक्रम गर्नमा। अनि अब यस्तो एउटा कम्पिटिसन गरौँ, त्यसको लागि चाहिँ अब नेवारी ल्याङ्ग्वेज हामी नेपाल भाषा भन्छौँ, नेपाल भाषाको गाना चाहिँ भयो कम्पिटिसन, तर नेवार नन नेवार जो कोहीले पनि भाग लिन पाउने, एज पनि कुनै सीमा छैन, क्षेत्र पनि कुनै सीमा छैन। अनि त्यस्तो हिसाबले एउटा गरौँ भन्दाखेरि ल यो एकदम पोजिटिभमा त म पनि आइएम इन भनेर अनि त्यहाँबाट हामी सुरु भएर अब आज कार्यक्रम आश्विन 11 गते गर्ने नै अवस्थामा चाहिँ हामी पुग्यौँ। यसमा अब यस्तो भयो, प्रायोजन हामी नै भयौँ लिटल स्टार रेकर्ड्स भनेर। अनि एउटा अब सोसल कजको लागि पनि भएकोले मैले वान सर्टमै मैले ओके भनेर भने। अब यसमा चाहिँ म्यानेजमेन्ट व्यवस्थापन चाहिँ सबै कलाकार 16 वडाको कलाकार समितिले हेर्नुहुन्छ। अनि त्यसमा यो लाइभ साउन्ड प्रोडक्सन, अडियो भिडियो, यो टेक्निकल चाहिँ सबै हामीले नै हेर्दैछौँ। अनि यसमा चाहिँ यस्तो छ, अब लेटेस्ट इक्विपमेन्टहरू नै युज हुन्छ सबै। अनि मल्टी ट्र्याक रेकर्डिङहरूदेखि लिएर प्रोडक्सन, पोस्ट प्रोडक्सन सबै नै हामी इन्टरनेसनल स्ट्यान्डर्डमै हामी गर्छौँ। यो त यस्तो छ, यो हाम्रो 11 गतेको दिनमा चाहिँ दिनभरि नै कार्यक्रम भइराख्ने, यहाँ मतलब फुड स्टलहरू पनि राखेर अलिकति फुड फेस्टिभल टाइपको पनि हुने, अनि यहाँ प्रतियोगिता हुँदै गर्ने विभिन्न स्टलहरू हुन्छ। अनि त्यसमा लास्टमा फलोड बाई नेवारी यो डिनर, नेवारी पोहे, त्यस्तो गरेर चाहिँ गर्ने गरेको छ। यो चाहिँ फिनाले हो, फाइनल। सबभन्दा पहिला त हामीलाई अनलाइन मार्फत चाहिँ यो अडिसनहरू आउँछ, त्यसबाट एक लेयर चाहिँ यो सेलेक्सन हुन्छ। सेलेक्सन भएर त्यसबाट सेलेक्टेड भएकोलाई हाम्रो स्टुडियोमा, हाम्रो स्टुडियोको हलमा चाहिँ उहाँहरूको अडिसन हुन्छ। अनि त्यो अडिसन राउन्डबाट सकेर फाइनल राउन्डमा जो सेलेक्ट भयो हुन्छ उहाँहरू चाहिँ यहाँ आएर चाहिँ पर्फर्म गर्नुहुन्छ। प्राविधिकमा त धेरै सुधार भएको छ, तर अब जस्तै अन्तर्राष्ट्रिय स्तरको तुलना गर्दाखेरि उहाँहरूको चाहिँ जति सानै कार्यक्रम भए पनि उहाँहरूको चाहिँ ग्रान्ड सो जस्तो हुन्छ त्यस्तै नै यो प्रिप्लान गरेर टेस्ट रन गरेर एक दिन चाहिँ ग्रान्ड रिहर्सल गर्ने चलन छ। अब हाम्रो देशमा नि धेरै कार्यक्रम हुन्छ, धेरै कार्यक्रम हुँदाखेरि अलिकति यो होमवर्कको अभाव चाहिँ मैले देखाएको छु। जस्तै अब टेस्ट रनहरूसम्मै नहुने, फुल अब ग्रान्ड रिहर्सलहरू नहुने। अब ग्रान्ड रिहर्सल हुँदाखेरि फाइनल सो जस्तो छ त्यस्तै नै ग्रान्ड सो रिहर्सल गर्न पायो भने त्यसमा ग्रान्ड रिहर्सल गरेर अलिकति केही सुधार गर्नुपर्ने रहेछ नि। त्यसमा अब हरेक पर्फर्मर, वाद्यवादकहरूदेखि लिएर सबैलाई नै एकदम यो जोस पनि जाग्ने भयो, कन्फिडेन्ट बिल्डअप पनि हुने भयो। अब टेक्निकली त हामी टेक्निकलमा त केही पनि हामी कम्प्रोमाइज गर्दैनौँ। अनि यो इन्द्र जात्राकै अवसरमा पारेर कार्यक्रम गर्न लागेको खास तात्पर्य पनि अब हामी बच्चा हुँदाखेरि यो पाटनको जहाँ पनि टोलमा सबभन्दा बढी कार्यक्रम हुने त यही सिजनमा हुन्छ नि। असारतिर रोपाइँहरू सकिने भयो, अनि साउनको मिततिर गाई जात्रा मत्याहरू सुरु हुन्छ, त्यहाँबाट चाहिँ हाम्रो फेस्टिभल सुरु हुन्छ। अनि भाद्र महिनामा चाहिँ अलिकति यो पर्फर्मिङ आर्ट्सलाई विशेष गरेर टोलमा सङ्गीत सम्मेलन, कवि सम्मेलन होइन हरेक हुने। अनि हरेक पार्टी पौवामा चाहिँ यो क्लासिकल वाद्यवादनहरू त्यस्तो हुने। अब आजकल त त्यस्तो हेर्नै पाइँदैन, किनभने अब जस्तै हाम्रो मदन कृष्ण श्रेष्ठ दाई पनि कमसेकम त्यही जनरबाट त्यहीँबाट नै स्टार्ट गर्नुभएको। उहाँ पहिला गायक
बाट नै सुरु गर्नुभएको कमिटी भन्दा पनि यो यन्यापुनी अथवा इन्द्र जात्राको बेला धेरै ठाउँमा यो काठमाडौँ, पाटन, भक्तपुरमा धेरै ठाउँ हुने, अब त्यो चाहिँ ल्याकिङ छ। अब त्यो बेला चाहिँ अब अहिलेको जस्तो हाइफाई इक्विपमेन्टहरू थिएन, तर जे जस्तो छ त्यो बेला अब खप्याखा भनेर चल्यो, सङ्गीत सम्मेलन भनेर भयो, एकदम यो रौनक नै अर्को हुन्छ। त्यसैले त्यो बेला अब अहिले हुन त 12 महिना प्रोग्राम हुन्छ, तर त्यो एउटा फ्ल्यासब्याक ल्याएर अब त्यसलाई पनि अलिकति एउटा मेमोरिजलाई पनि ल्याएर अब अहिलेको टेक्नोलोजी, रिसोर्सेस, म्यान पावर सबै मिलेर कसरी सक्छ गरौँ भने यो सबैको जोस जाँगर छ कि। त्यसैले यो म एकदमै एक्साइटेड छु, यो अलिकति मजा नै आउँछ, राम्रोसँग होला। हजुर, अब लिटल स्टार भने मैले सानो एउटा रेकर्डिङ स्टुडियो प्लस यो लाइभ साउन्ड सर्भिस कुनै पनि इभेन्टहरू हुँदाखेरि गर्ने बिस्तारै सुरु गरेँ। एकदम 2टा स्पिकर, 4वटा माइक त्यसरी सुरु गरेँ हो। मैले पनि स्ट्रगलै गरेर हुँदा हुँदा यो 25-30 वर्ष बितिसकेको छ। अब अहिलेसम्म आउँदाखेरि अब हामीहरूले धेरै अन्तर्राष्ट्रिय स्तरको कलाकारहरू, अब धेरै किसिमको, अब धेरै नै किसिमको यो प्रोडक्सन, पोस्ट प्रोडक्सन, लाइभ प्रोडक्सन, लाइभ साउन्ड प्रोडक्सन पनि भनेर भन्छ यो लाइभमा गर्ने। त्यो अनुसार अब हामीले सिक्दै गर्दै अब मान्छेहरू ट्रेन गर्दै गरिरहेको छु। अब अहिलेसम्म त हामी जस्तो पनि गर्न सक्ने चाहिँ क्षमता राख्छौँ हाम्रो टिममा, जस्तो खालकै अन्तर्राष्ट्रिय, राष्ट्रिय स्तरको जस्तो पनि। दर्शकवृन्द, गीत अत्यन्त विविधतायुक्त अन्तर्राष्ट्रिय कला हो। भाषा नबुझे पनि श्रोताले सङ्गीत सुनेर आनन्द लिन सक्छ। यसले गर्दा सङ्गीत सबैको साझा सम्पत्ति पनि हो। साझा सम्पत्ति हुँदाहुँदै सङ्गीतले राष्ट्रिय पहिचानको कार्य पनि नदेखिँदो ढङ्गले गर्दछ। हरेक देशमा आफ्ना राष्ट्रिय गान हुन्छन् र त्यो धुन सुनेरै देश कुन हो भनी छुट्याउन सकिन्छ। त्यसै गरी लोकसङ्गीतले त विश्वको कुनै पनि मुलुकको, कुनै पनि जातिको प्रतिनिधित्व गरेको हुन्छ। सङ्गीत जीविकाको पथ, पेसा वा प्रसाधन पनि हो। नेपालमा मात्र नभएर संसारभरि नै अहिले सङ्गीतले जीवनयापनका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। हाल नेपालमा पनि सङ्गीत व्यवसायबाट बाँच्ने कलाकारहरू धेरै भइसकेका छन्। दक्ष, क्षमतावान कलाकारका लागि विश्वको कुनै पनि भागमा पुग्न र कला प्रस्तुत गर्न अहिले कुनै गाह्रो देखिँदैन। त्यसैले हिजो आज सङ्गीत मनोरञ्जन वा आमोद प्रमोदको विषयवस्तु मात्र नभई जीवनको अपरिहार्य आधार भइसकेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष निर्मलरत्न साक्यको कुशल नेतृत्व, दक्षतामा आफ्नो वडामा मात्र सीमित नरहेर मुलुककै सङ्गीत तथा कलाकारहरूको उत्थानको लागि गरिरहेको कार्य अत्यन्तै सराहनीय रहेको छ। यस्तै सकारात्मक सोच र कार्यले मात्र नेपालमा रहेका शास्त्रीय सङ्गीत, लोकगीत, लोकवाद्यको संरक्षण, सम्वर्धन र विकास गर्न सकिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँको चाहना र सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर साक्य बिदा लिन चाहन्छु। अर्को साता यस्तै समृद्धिको अर्को विषय लिएर उपस्थित हुने नै छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।